दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। दर्शकबिन हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन आउनुहोस् अब समाचारतर्फ लागौं। प्रतिनिधि सभामा अर्थमन्त्री जनार्दन शर्माले रोस्ट्रमबाट प्रतिस्थापन विधेयक पेश गरिरहँदा तल एमाले संशोधनको चर्को नाराबाजी गरेका छन्। एमाले संसदहरू आक्रोशित भए मर्यादा पालनसँग धम्साधम्सी चल्यो। यही क्रममा एमाले संसद रेखा कुमारीले गृहमन्त्री बालकृष्ण खाँडको टेबुलको माइक झिकेर रोष मार्फत हान्न कोसिस गरिन्। त्यही क्रममा एमालेका अन्य संसदहरूले उनलाई रोके। माइक झिकेर हान्न खोजेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो टेबल अगाडि रहेको माइक झिकेर लुकाएका थिए। यसैगरी नेकपा एमालेको कडा अवरोध बावजुद अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गरेका छन्। केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन हुने विधेयकले शर्माले पेश गरेका हुन्। यसअघि उनले राष्ट्रिय ऋण उठाउने अध्यादेश आर्थिक अध्यादेश पेश गरेका थिए। आज एमालेका सांसदहरूले पहिलो दोस्रो र तेस्रो बैठकमा नाराबाजी गरेका थिए। उनीहरूले सभामुख अग्निप्रसाद सापकोटाको भूमिलाई लिएर सदनलाई अवरोध गरिरहेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व सरकारले 2 पटक विधान गरेको प्रतिनिधि सभाको बैठकमा पछिल्ला दिनहरूमा रोचक दृश्य देखाइरहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नाराबाजी गर्दा गर्दै फरक दृश्य देखिएको थियो। एमालेले माधव नेपाल सहित 14 संसदको कारबाही रोकेर सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको भन्दै एमाले संगठन बैठकले एमाले निरन्तर अवरोध गरिरह्यो, तर सभामुखले आफ्नो संसद बैठक सञ्चालन गरिरहे। एमाले संसदहरूले सभामुख विरुद्ध नाराबाजी गरेर सभामुख स्रोत मार्फत जान खोज्दै गर्दा नेता नेपालको पक्ष छोडेका भीम रावल, धनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेताहरूले रमिता बनिरहे। उनीहरूले न नाराबाजी गरे न त कुर्सीमै बसिरहने हिम्मत गरे। एमाले भित्र विवादमा अन्तिम सभा माधव नेपाललाई साथ दिएका नेताहरू 14 संसदको कारबाहीबारे खुलेका छैनन्। त्यसो त बुधबारको संसद बैठकपछि योगेश भट्टराई, रामकुमारी झाँक्री र गणेश पहाडी बीचको गफ भाइरल नै बन्यो। एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादीकी संसद झाँक्रीले व्यङ्ग्यात्मक शैलीमा भनिन्, खगराज अधिकारीहरूले गैर संस्था बनेर नारा लगाए, हाँस्नु पनि कति। सभामुखले माधव नेपाल सहितको 14 कारबाही रोकेर पार्टी विभाजनमा सघाएको बाहेक तेस्रो धाराका नेताहरूले संसद पद जोगाएको विषयमा बोलेका छैनन्। बुधबारको बैठकपछि पार्टी विभाजनको क्रममा नेपालको साथ छोडेका एमाले स्थायी कमिटी सदस्य योगेश भट्टराईले सभामुख सापकोटाको भूमिकामै प्रश्न उठाएका थिए। उनले संसदबाट बाहिरिने क्रममा भनेका थिए, सभामुखले निष्पक्ष खालको व्यवहार देखाउनु भएको छैन। एउटै केसका विभिन्न दलहरूलाई विभिन्न ढङ्गले निर्णय गर्नु भएको छ। संसदीय व्यवस्थामा पार्टी नै प्रधान हुन्छ, पार्टीका संसदहरूलाई पार्टीको अनुशासन हुन्छ। बैठकमा एमाले संसदले सभामुख सापकोटा विरुद्ध निरन्तरता नाराबाजी गरिरहे, तर अर्थमन्त्री जनार्दन शर्माले केपी शर्मा ओली नेतृत्व सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयक मार्फत संशोधन गरे। एमालेको निरन्तर अवरोधपछि अर्थमन्त्री शर्मा रोस्टरमा दौडिएर पुगेका थिए। यसैगरी नेकपा एमालेकी संसदीय रेखा कुमारी झाले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटामाथि आक्रमण गर्दै प्रयास असफलता भएको छ। एमालेको विरुद्ध 20 सभामुख सापकोटाले संसद बैठक चलाएको भन्दै आक्रोशित बनेकी संसद झाले सभामुखलाई आक्रमण गर्ने योजना रहेको सुनाइन्। रौतहाबाट नेकपा एमालेको समानुपातिकतर्फ प्रतिनिधि सभाका सदस्य रहेकी झाले सापकोटाप्रति आकर्षित भएको आक्रमणको प्रयास गरेको बताइन्। यसैगरी नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता माधव नेपाल पक्षले गठन गरेको एमालेकै कैलाली जिल्ला स्तरीय समान्तर कमिटी नेकपा एकीकृत समाजवादी पार्टीमा सहमति भएका छन्। नेकपा एमाले भित्र शक्ति सङ्घर्ष क्रममा गठन गरिरहेको समान्तर कमिटी शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीमा सहमति भएको हो। धनगढीमा बसेको एमाले समान्तर कमिटीको बैठकले सो कमिटीलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा परिणत गर्ने निर्णय गरेको कमिटीको सचिव विमल जोशीले जनाएका छन्।
एमालेका निर्वाचन जिल्ला अध्यक्ष दीर्घ सोडारी नेतृत्वको 152 सदस्यीय समान्तर जिल्ला कमिटी नेकपा एकीकृत समाजवादीमा सहमति भएको उनले बताएका छन्। एमाले जिल्ला अधिवेशनबाट निर्वाचित उपाध्यक्ष सचिव र उपसचिव भने एमालेमै छन्। नेकपा एमालेको 96 सदस्यीय जिल्ला कमिटी मध्ये 52 जना नेकपा एकीकृत समाजवादीमा आएको जोशीको भनाइ छ। नेकपा एकीकृत समाजवादीको कैलाली जिल्ला कमिटी पहिलो बैठक समेत शुक्रबार नै बसेको छ। केन्द्रीय सदस्य माया भट्टको प्रमुख अतिथिमा बसेको बैठकलाई सम्बोधन गर्दै पार्टीका जिल्ला अध्यक्ष दीर्घ सोडारी कैलालीका स्थानीय तह र प्रदेशमा नेकपा एकीकृत समाजवादीलाई पहिलो पार्टी बनाउन पुराना र नयाँ साथीहरूको सहयोगको आवश्यकता रहेको बताएका छन्। दर्शकबिन, यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा र एमसिसीकी उपाध्यक्ष फतिमा सुमार बीच भेटवार्ता भएको छ। भेटका लागि सुमार सहितका टोली बालुवाटार स्थित प्रधानमन्त्रीको सहकारी निवासमा पुगेका थिए। देउवाले एमसिसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरका सम्भावनाहरू सहित नेपाल अमेरिका सहयोगबारे छलफल भएको बताएका छन्। भेटमा कानुन मन्त्री ज्ञानन्द बहादुर कार्की र एमसिसीका उपाध्यक्ष जननाथ बुक्स लगायत सहयोगभागी थिए। प्रधानमन्त्री देउवा संसदबाट एमसिसी पास गराउन लबिङ गरिरहेका छन्, तर उनकै सत्ता गठबन्धनको सम्बद्ध घटकहरू समेत त्यसका लागि तयार भइसकेका छैनन्। यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल र एमसिसी उपाध्यक्ष फातिमा सुमार बीच आज शुक्रबार दिउँसो भेटवार्ता भएको छ। एमसिसी उपाध्यक्ष फातिमाले सिंहदरबार पुगेर मन्त्री भुसालसँग भेट गर्नु भएको हो। भेटमा एमसिसी सम्झौता कार्यान्वयनका लागि सहयोग गरिदिनु हुन उपाध्यक्ष फातिमाले मन्त्री भुसालसँग आग्रह गर्नुभएको थियो भने मन्त्री भुसालले दलहरूबीचको सहमतिको आधारमा सम्झौतालाई अघि बढाउने धारणा राख्नु भएको उहाँको सचिवालयले जनाएको छ। भेटमा उनीहरूबीच नेपालको जलविद्युत तथा सडक पूर्वाधारको निर्माणका लागि दिने अमेरिकी अनुदान सहायक कार्यान्वयनका विषयमा पनि छलफल भएको थियो। उपाध्यक्ष सुमारले नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि नेपालको आग्रहमा एमसिसी सम्झौता भएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले एमसिसीको विषयमा नेपालमा भएको चर्को विधि विषयमा चासो व्यक्त गर्नुभएको थियो। जवाफमा मन्त्री भुसालले नेपाल अमेरिका बीच रहिरहेको आपसी सम्बन्धी दरिलो रहेको उल्लेख गर्दै एमसिसीका सन्दर्भमा राजनीतिक सहमति र नागरिकको चाहना अनुसार नै निष्कर्षमा पुग्ने बताउनुभयो। 4 दिन भ्रमणको लागि हिजो बिहिबार नेपाल आउनु भएकी फातिमाले प्रधानमन्त्री सहित विभिन्न पार्टी शीर्ष नेतासँग भेट गर्दै तालिका रहेको छ। यसैगरी सत्ता गठबन्धन दलका शीर्ष नेताहरू बैठक बालुवाटारमा जारी छ। बैठकमा मन्त्री परिषद विस्तारबारे महत्त्वपूर्ण छलफल चलिरहेको बुझिएको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी थिए। यसअघि बिहान बसेको बैठकमा प्रधानमन्त्री देउवाले गठबन्धनका नेताहरूलाई मन्त्रीको नाम दिने भनेको थियो।